निर्वाचन आयोगले शुक्रबार सर्वदलीय बैठकमा आगामी जेठ 5 गतेपछि हालका जनप्रतिनिधिबाट स्थानीय निकाय चलाउन कानूनी बाध्यता रहेको जानकारी गराएको छ। यो सँगै सरकारले चुनावमा अल्टाल गरे लामो समयसम्म कर्मचारीले चलाएको स्थानीय निकाय फेरि पनि कर्मचारीकै हातमा जाने हो कि भन्ने सम्भावना देखिएको छ। सिंहदरबारको कुर्सीका लागि सधैँ लुच्छाचुर्ण गर्ने नेताहरूले स्थानीय निकायप्रति देखाएको अनुदारताले राम्रो संकेत गरेको छैन। एक रिपोर्ट। निर्वाचन आयोगले शुक्रबार सत्तारूढ नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित 15वटा राजनीतिक दलसँग राष्ट्रिय सभा निर्वाचनको तयारीको अवस्था, मतदाता नावली सङ्कलनको स्थिति र स्थानीय तहको निर्वाचनको मिति तय गर्ने सम्बन्धी परामर्श बैठक आयोजना गरेको थियो। कोभिड महामारी र काबु बाहिरको परिस्थिति बाहेक 2079 वैशाखभित्रै स्थानीय तहको निर्वाचनको तयारीमा आयोग जुटेको छ। आयोगले सकभर एकै चरण वैशाख 14 गते नत्र 2 चरण गर्ने हो भने वैशाख 14 र वैशाख 22 गते दोस्रो चरणमा स्थानीय तहको निर्वाचन गर्न मिति प्रस्ताव गरेको छ। निर्वाचन तयारीका लागि आयोगले 120 दिनको समय चाहिने भन्दै माघ पहिलो हप्ताभित्रै निर्वाचन मिति घोषणा गर्न आयोगले सरकारसँग माग गरेको छ। प्रमुख निर्वाचन आयुक्तज्यूले 3वटा महत्त्वपूर्ण विषयहरू राख्नुभएको छ। स्थानीय तहको निर्वाचनको विकल्प छैन, समयमै निर्वाचन गर्नुपर्छ। कानुन बमोजिम आयोगलाई प्राप्त 120 दिन घर्किरहेको छ। त्यसो भएको हुनाले त्यो छिट्टै निर्वाचनमा जानुपर्छ। यो माघको पहिलो हप्तासम्ममा निर्वाचन घोषणा हुनुपर्छ भन्ने उहाँको ठम्याइ थियो। यसअघि आयोग पदाधिकारीले पुस 9 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आगामी वैशाखमा स्थानीय तहको चुनाव गर्न प्रस्ताव गरेका थिए। आयोगले मिति प्रस्ताव गरेको परामर्श बैठक लगत्तै मन्त्री परिषदको बैठक पनि बसेको थियो। तर स्थानीय निर्वाचनका विषयमा मन्त्री परिषदमा कुनै छलफल नै नभएको एक मन्त्रीले जानकारी दिए। आयोगको प्रस्तावलाई सरकारले अहिलेसम्म चासो देखाएकै छैन। सरकार तत्काल निर्वाचन आयोगले भने जसरी र विपक्षी दल एमालेको माग अनुसार स्थानीय तहको चुनाव गराउन मिति घोषणा गर्ने पक्षमा देखिएको छैन। सरकारले निर्वाचन आयोगसँग छलफल गरेर समय आएपछि निर्णय लिने भनेर स्थानीय तहको चुनाव गराउने मिति घोषणा गर्न समय कटाउँदै गरेको प्रष्ट भएको छ। त्यसको बारेमा अब आफ्नो ढङ्गले नै सरकार अगाडि बढ्छ। पहिला त निर्वाचन आयोग नै स्पष्ट हुन्छ र अनि निर्वाचन आयोगले त 2टा मिति दिइसकेको छ तपाईहरुलाई। निर्वाचन आयोग र सरकारको बीचमा छलफल हुन्छ अनि निर्वाचन आयोगको परामर्शमा सरकारले चाहिँ नै आवश्यक निर्णय लिन्छ। निर्धारित समयमै हुन्छ। अब समय आएपछि सरकारले यो बारेमा निर्णय लिइहाल्छ नि। कानुनी अप्ठ्यारो फकाउन दलहरूले पनि अग्रसरता नलिँदा स्थानीय तहको निर्वाचन आयोगले भनेको मितिमा नभई पर धकेलिने सङ्केत देखिएको छ। सरकारको ध्यान स्थानीय तहको निर्वाचन गराउनेमा खासै देखिँदैन, किनकि स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल सकिएपछि संविधानमा भएको छिद्र प्रयोग गरी विकल्पका रूपमा 2059 सालमा जस्तै आफू निकट कर्मचारी मार्फत स्थानीय तह चलाउन खोजेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको आरोप छ। एमाले आयोगको प्रस्ताव अनुसारको मितिमै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने भन्दै दबाब दिँदै आएको छ। तर सरकारले सुनेको नसुने झैँ गर्दै आएको छ। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै निर्णय गरेको छैन। के सरकार स्थानीय चुनावलाई पन्छाउन खोजेको हो, फेरि 59 साल फर्काउन खोजेको हो? केही गम्भीर आशंकाहरू पैदा भएका छन्। त्यो हुन पाउँदैन, त्यो हुन दिँदैन, त्यो एकदमै गलत हुन्छ। समयमा स्थानीय तहको चुनाव हुनुपर्छ, नेकपा एमालेको बहुत प्रष्ट मान्यता छ। संविधानको धारा 225 को व्यवस्था अनुसार स्थानीय तहको कार्यकाल 5 वर्षको हुने भनिएको छ भने स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 को व्यवस्था अनुसार निर्वाचनको तिथि पहिलो पटक घोषणा भएको कार्यकालबाट अवधि सुरु भएको मानिन्छ, जस अनुसार आगामी वैशाख 31 गते स्थानीय तहको कार्यकाल सकिन्छ र त्यसको 7 दिनपछि जेठ 6 गते नयाँ कार्यकाल सुरु हुन्छ। त्यसैले राजनीतिक नेतृत्व समयमै स्थानीय तहको कानुनी जटिलता समाधान गर्न अग्रसर नभई स्थानीय निर्वाचनका विषयमा समस्या थप बल्झिने देखिन्छ। यसरी यही छिद्र प्रयोग गरी निर्वाचन नै नगरी संविधान र लोकतन्त्रको उपहास हुने हो कि भन्ने आशंका बढ्न थालेको छ। प्राइम टाइम्स एचडी का लागि हरिशरण तिमल सिन्हाको रिपोर्ट।